यस बीबीएस फर्स्ट इयर 2080 फाइनल एग्जाम में बोर्ड एग्जाम में सोधे क्वेश्चन को बीबीएस फर्स्ट इयर को मैं फाइनेंसियल अकाउंटिंग एंड एनालाइसिस को क्वेश्चन करा खोजे मैं भाई बहनी एग्जाम को लगी तैयारी करना को लगी मैं चाहिए कराई यहाँ हेन हो अकाउंटिंग प्रोसेस चैप्टर में हम जर्नल लेजर अथवा हम एकाउंटिंग इक्वेसन अनि सब्सिडियरी बुक यो सबै भएको च्याप्टर को सिकाउँछु म पहिला चाहिँ यो 2080 मा गत साल सोधेको क्वेशन को क्वेशन नंबर 8 मा मैले अरु गरेको छैन अहिले पहिला चाहिँ यो च्याप्टर मात्रै सिकाउन खोजे यो नम्बरले के भन्छ त क्वेशन नंबर 8 मा ल हेर्नुस् क्वेशन यही छ ओल्ड इज गोल्ड बाट पनि हजुरले देख्न सक्नुहुन्छ म आन्सर पनि गरेको छु र यहीबाट भाइ बहिनीहरुलाई राम्रोसँग बुझाउने छु अकाउन्टिङ इक्वेसन भन्यो हेर्नुस् है त स्टार्टेड बिजनेस विथ कैश रुपीज 50,000 एंड मेसिनरी रुपीज 1,00,000 50,000 नगद र 1,00,000 को मेसिनरी ले व्यवसाय सुरू गरियो व्हेन बिजनेस स्टार्टेड विथ एसेट्स कैश एंड मेसिनरी एट दैट टाइम द वैल्यू अफ एसेट्स कैश एंड मेसिनरी 50,000 प्लस 1,00,000 गर्दा 1,50,000 ले एसेट्स बढ्यो व्यवसाय में र त्यति नै रकमले क्यापिटल पनि बढ्छ त्यस्तै सैलरी पेड 20,000 सैलरी पेड गर्यो एंड आउटस्टैंडिंग सैलरी 4,000 अरु बुझाउनु पनि बाँकी छ भनेको छ अब हेर्नुस् है त यही क्वेशनलाई मैले यहाँ राम्रोसँग गरेको छु र यसलाई बुझाउने छु ल अकाउन्टिङ इक्वेसन है त अब यसलाई हेरौँ यसले के भन्नु त भने एसएन पार्टिकुलर्स एसेट्स इक्वल टू क्यापिटल प्लस लायबिलिटी अथवा एसेट्स इक्वल टू ओनर्स इक्विटी प्लस लायबिलिटी भन्ने पनि हुन्छ यो 2 मार्क्स को क्वेशन में आउँछ धेरै सजिलो आउँछ धेरै टाकु दुखाउनु पर्दैन सिम्पल छ 2 मार्क्स खाले क्वेशन में सोध्ने हो त्यसैले त बुक में यताउता धेरै कुरा देख दियो भनेर पनि डराउनु पर्दैन सिम्पल तरिकाले बुझे हुन्छ हजुरले अब यहाँ स्टार्टेड बिजनेस पार्टिकुलर्स में स्टार्टेड बिजनेस विथ क्याश एंड मेसिनरी अब यहाँ के भनेको छ त भन्दा 50,000 क्याश र 1,00,000 को मेसिन ले चाहिँ व्यवसाय सुरु गर्यो भनेस त 50,000 प्लस 1,00,000 गर्दा 1,50,000 एसेट्स यो क्याश पनि सम्पत्ति हो मेसिन पनि सम्पत्ति हो बिजनेस स्टार्टेड भन्नु भने एसेट्स पनि प्लस हुन्छ क्यापिटल पनि प्लस हुन्छ है एसेट्स प्लस प्लस क्यापिटल पनि प्लस एसेट्स 1,50,000 कसरी त 50,000 प्लस 1,00,000 गर्दा 1,50,000 ले सम्पत्ति बढ्यो र यति नै रकमले क्यापिटल पनि बढ्छ लायबिलिटीज मा केही असर हुँदैन जीरो भनेर लेखियो यो पहिलो इक्वेसनलाई बिगिनिङ इक्वेसन भनेर लेख्दिने यहाँ चाहिँ क्याश मेसिन भनेर त चाहिँ छुट्याइरहनु पर्दैन हजुरले सानो क्वेशनमा आउँछ यति बुझेपछि जति पनि पुग्छ है त स्टार्टेड बिजनेस विथ क्याश एन्ड मेसिनरी क्याश र मेसिन जोड्दा 1,50,000 ले एसेट्स बढ्यो यति नै रकमले क्यापिटल बढ्यो सुरुको इक्वेसन बिगिनिङ इक्वेसन भनेर दिनुस् 1,50,000 अनि यहाँ पनि यही सार्दिनुस् 1,50,000 लायबिलिटीजमा 0 अब यो नेक्स्ट पॉइंटले के भनेको छ त सेकेन्डमा सैलरी पेड रुपीज 20,000 रुपीज सैलरी पेड गरेको एंड आउटस्टैंडिंग सैलरी वाज 4,000 20,000 सैलरी पेड गरेको र 4,000 रुपैयाँ त बुझाउन बाँकी छ भनेर दिएको छ अब सैलरी पेड गर्दा के हुन्छ त नोमिनल अकाउन्ट को आइटम पेड गर्दा एसेट्स माइनस क्यापिटल पनि माइनस हुन्छ सैलरी पेड रेंट पेड इंट्रेस्ट पेड कमिशन पेड यो नोमिनल अकाउंट को आइटम पेड गर्दा जसलाई भन्न सकिन्छ तर भन्दा एउटा नामले भनिन्छ व्यवहारमा लेनदेन नगद अथवा चेक द्वारा हुन्छ यी आइटम नोमिनल अकाउंट का आइटम हुन् यी आइटम पेड गर्यो भने एसेट्स पनि माइनस क्यापिटल पनि माइनस हुन्छ रिसिभ्ड गर्यो भने एसेट्स पनि प्लस क्यापिटल पनि प्लस हुन्छ है त अहिले सैलरी पेड गर्यो 20,000 एसेट्स माइनस 20,000 क्यापिटल मा पनि माइनस 20,000 अनि 4,000 त स्टिल आउटस्टैंडिंग 4,000 त तिर्न अझै बाँकी छ भनेको छ बुझाउन बाँकी छ भन्यो भने त्यो बुझाउन बाँकी छ भनेपछि लायबिलिटी बढ्यो तिर्न बाँकी छ भनेपछि लायबिलिटी प्लस र त्यति नै रकमले क्यापिटल माइनस हुन्छ अघिल्लो इन्ट्रीले एसेट्स माइनस क्यापिटल माइनस पछिल्लो इन्ट्रीले लायबिलिटी प्लस आउटस्टैंडिंग सैलरी तिर्न बाँकी छ भनेपछि त बुझाउन बाँकी छ भनेपछि लायबिलिटी बढ्यो र त्यति नै रकमले क्यापिटल माइनस हुन्छ त्यसैले माइनस 20 माइनस 4 गर्दा माइनस 24 भनेर एउटैमा लेखे पनि हुन्छ हजुरलाई मैले बुझाउनको लागि यसरी माइनस 20
र माइनस फोर गरेर देखाएँ यसरी चाहिँ हाम्रो यताको टोटल 150 माइनस 20 भनेको 130,000 अनि 150 माइनस 20 र 4 24 गर्दा 126,000 यताको 4,000 130 इक्वल टु 126 प्लस 4 भनेको 130,000 नै भयो यसरी फाइनल इक्वेसन हामीले एकाउन्टिङ इक्वेसन गर्यौँ 2 मार्क्स यसबाट सजिलैसँग आयो अब नेक्स्टमा रिटर्न आउटवर्ड बुक भनेर दिएको थियो रिटर्न आउटवर्ड बुक भनेर दिएको थियो अब यो रिटर्न आउटवर्ड भनेको पर्चेज रिटर्न हो द फ्लोइङ ट्रान्ज्याक्सन अफ द लाइट कम्पनी आर गिवन बिलो अब यो रिटर्न आउटवर्ड भनेको पर्चेज रिटर्न किनेर फिर्ता गरेको हामीले फिर्ता गरेको हुनु पर्यो यो चाहिँ पर्चेज रिटर्न रिटर्न आउटवर्ड भनेको किनेर फिर्ता गर्यो रिटर्न टु राम इलेक्ट्रिक सप भन्नु यो पहिलोमा जेस्ट एटमा अब यसमा क्यास भन्यो भने इन्क्लुड हुँदैन अनि अफिसियल युज पर्सनल युज भन्यो भने इन्क्लुड हुँदैन तर यहाँ के भन्यो रिटर्न टु राम इलेक्ट्रिक सपलाई रिटर्न गरेको यो इन्क्लुड हुन्छ जेस्ट 20 रिटर्न 10 हिटर फ्रम एबिसी इलेक्ट्रिसिटी फर रुपिज 18,000 भनेर दियो अब फ्रम एबिसी अरूबाट रिटर्न हुनु भनेको त पर्चेज रिटर्न होइन रिटर्न 10 हिटर फ्रम एबिसी इलेक्ट्रिसिटीबाट आयो भनेको हामीले किनेर फिर्ता गरेको भएन त्यसैले यसलाई इन्क्लुड नगर्ने रिटर्न टु भन्यो भने त्यो चाहिँ रिटर्न आउटवर्ड हुन्छ पर्चेज रिटर्न हुन्छ हामीले फिर्ता गरेको हुन्छ हामीले किनेर फिर्ता गर्नलाई त रिटर्न टु समन कोही व्यक्तिलाई हामीले रिटर्न गर्न पर्यो त्यसैले रिटर्न फ्रम भनेकोलाई हामीले लिइएन किन त यो त हामीले रिटर्न गरेको होइन नि त यो त एबिसी इलेक्ट्रिसिटीबाट रिटर्न भएको हो त्यसैले यसलाई इन्क्लुड नगर्ने अनि जेस्ट 30 रिटर्न 200 एलइडी लाइट्स टु डिडी इलेक्ट्रिसिटी टु डिडी भनेपछि डिडीलाई रिटर्न गरेको भनेपछि हामीले रिटर्न गरेको भयो यो पनि इन्क्लुड हुन्छ अब यसलाई लेख्दा कसरी लेख्ने त हजुरलाई मैले यही क्वेसनलाई राम्रोसँग गरेर देखाएको छु र बुझाउँछु अब हेर्नुहोस् ल रिटर्न आउटवर्ड बुक भनेर लेख्नुहोस् रिटर्न आउटवर्ड बुक यसैलाई पर्चेज रिटर्न बुक भनेर पनि लेखिन्छ पर्चेज रिटर्न भन्नु नै रिटर्न आउटवर्ड बुक हो ल अब यहाँ हेरौँ पहिला डेट पार्टिकुलर्स पर्चेज रिटर्न भन्यो भने डेबिट नोट नम्बर भनेर लेख्ने यो रिटर्न आउटवर्ड भनेको पर्चेज रिटर्न हो पर्चेज रिटर्न भन्दा डेबिट नोट नम्बर लेखिन्छ अब यहाँ चाहिँ एलएफ अथवा पिआर भनेर लेख्ने पनि गर्छौँ एलएफ लेजर फोलियो लेखे हुन्छ डिटेल्स अमाउन्ट अब पहिलो ट्रान्ज्याक्सन जेस्ट एटमा राम इलेक्ट्रिक सप भनेको छ रिटर्न टु राम इलेक्ट्रिक सपलाई रिटर्न गर्यो के रिटर्न गर्यो त 10 फ्यान एट द रेट अफ 2000 एउटाको 2000 पर्छ भने 10 2000 × 10 गर्दा 20,000 अनि 3 dozen lamp एट द रेट अफ रुपिज 500 भनेको छ अब यहाँ पनि 3 dozen lamp एट द रेट अफ 500 इच भनेपछि अब यहाँ 3 × 500 गर्यो 1500 तर यहाँ के भनिरहेछ त पर आइटम दिया रहेछ 500 इच भनिया रहेछ यसको मतलब हाम्रो 3 dozen भनेको 3 × 12 1 dozenमा त 12 हुन्छ जस्तै यहाँ के हुने भयो त भन्दा 3 × 12 अनि यहाँ इच प्रत्येकको लागि 500 भनेपछि 500 यो गर्दा हाम्रो चाहिँ 3 × 12 × 500 किन 12 गरियो त 1 dozenमा त 12 हुन्छ 12 × 3 × पर आइटमको 500 भनेकोले यो समग्र गर्दा हाम्रो आउँदो रहेछ 18,000 अब यसलाई यी दुईवटा जोडौँ 20 + 18 भनेको 38,000 र क्यारिज यो ढुवानीकर्ताको चार्ज भनेको छ यदि हामीलाई यहाँ डिस्काउन्ट भन्थ्यो भने यही टोटलबाट डिस्काउन्ट कटाएर बल्ल क्यारिज जोड्थ्यौँ डिस्काउन्ट अहिले दिएको छैन नदिएपछि 20 + 18 38,000 प्लस क्यारिज भनेर लेख्छौँ यदि डिस्काउन्ट भनेको भए क्यारिज जोड्नभन्दा अगाडि हामीले डिस्काउन्ट घटाउन पर्थ्यो डिस्काउन्ट पनि दिएर आउँछ कहिलेकाहीँ डिस्काउन्ट दियो भने के गर्ने रहेछ त ल भन्नु त यो 20,000 + 18,000 जोड्यौँ 38,000 अनि डिस्काउन्ट भएको भए डिस्काउन्ट घटाइन्थ्यो ट्रेड डिस्काउन्ट भनेको भए अनि बल्ल एड क्यारिज भनेर लेखिन्थ्यो अहिले डिस्काउन्ट नभएकोले 38 + 2 भनेको 40,000 अनि जेस्ट 30 जेस्ट 20 किन समावेश नगर्ने भनियो त हामीले यो जेस्ट 20 त रिटर्न फ्रम एबिसी इलेक्ट्रिसिटी अरूबाट रिटर्न आउनु भनेको त हामीले किनेर फिर्ता गरेको भएन यो त पर्चेज रिटर्न भनेको हामीले किनेर फिर्ता भएको कारोबार देखाउने हो यो अरूबाट रिटर्न भएकोले
यसलाई समावेश गरिएन ठिक छ अब यो दोस्रो रिटर्न 200 एलईडी लाइट टु डीडी इलेक्ट्रिसिटीलाई रिटर्न गरेको भनेकोले यसलाई हामीले रिटर्न गरेको भनेर बुझ्नु पर्यो किनेर पर्चेज रिटर्न भयो अब 200 एलईडी लाइट्स अब यसको टोटलमा 40,000 दिएको छ 40 प्लस 40 जोड्दा 80,000 यसरी हाम्रो चाहिँ यो पर्चेज रिटर्न बुकलाई हामीले गर्यौँ यो माथिको टू नम्बर यो टू नम्बर गर्दा 4 मार्क्स भयो यसबाट अब मैले यही च्याप्टरमा मैले अरू पहिला अरू क्वेसन गराइनँ यही च्याप्टरको गराउनु खोजेँ यही च्याप्टरको गराउँदा अब तपाईँलाई जर्नल लेजर समग्र दिन्छ म यो जर्नल बुझाउँछु जर्नल बुझाएर यसमा के गर्न भनेको छ त क्वेसन नम्बर 17 लङ क्वेसनमा ल हेर्नुहोस् अब क्वेसन नम्बर 17 लङ एन्सर क्वेसन लङ क्वेसन भनेको 15 मार्क्सको आउँछ ल हेर्नुहोस् द फ्लोइङ आर द ट्रान्जेक्सन अफ ए कम्पनी अब यसमा यो यो कारोबारको जर्नल एन्ट्री पनि बनाउनुहोस् र हामीलाई दियो जर्नल एन्ट्रिज टी एकाउन्ट अथवा लेजर बनाउनुहोस् फर सेल्स पर्चेज एकाउन्ट रिसिभेबल एकाउन्ट पेबलसम्मको बनाउनुहोस् ट्रिपल कोलुम क्यासबुक अब सबै बनाउनुलाई त पहिला त जर्नल चाहियो अनि ट्रायल ब्यालेन्स पनि बनाउनुहोस् भनेर 5+4+3+3 गरेर 15 मार्क्समा सोध्यो अब हजुरलाई मैले पहिला जर्नल गर्नको लागि हामीले के गर्छौँ त जर्नल एन्ट्रिज गर्नको लागि जर्नल एन्ट्रिज जान्नको लागि पहिला हामीले त रुल्स अफ जर्नल जान्नुपर्ने हुन्छ पर्सनल एकाउन्ट रियल एकाउन्ट र नोमिनल एकाउन्ट गरेर जर्नल एन्ट्रीको लागि जर्नलका 3 डबल एन्ट्री बुक किपिङ सिस्टम अन्तर्गत हामीले पर्सनल एकाउन्ट रियल एकाउन्ट र नोमिनल एकाउन्ट गरेर एकाउन्टहरूलाई क्लासिफाइड गर्छौँ कुनै पनि व्यक्ति तथा संस्थासँग सम्बन्धित भए पर्सनल एकाउन्ट पर्सनल एकाउन्टको रोल डेबिट द रिसिभर क्रेडिट द गिभर यदि रियल एकाउन्ट हो कुनै सम्पत्तिसँग सम्बन्धित आइटम हो भने त्यसलाई रियल एकाउन्ट भन्छौँ रियल एकाउन्टको रोल वाट कम्स इन डेबिट वाट गोज आउट क्रेडिट गर्ने नोमिनल एकाउन्टको रोल के छ त अल एक्सपेन्सेस एन्ड लसेस डेबिट खर्च नोक्सानी भए डेबिट इन्कम एन्ड गेन्स ओन इन क्रेडिट साइड गरेर गराउँछौँ मैले अरू भिडियो पनि बनाइसकेको छु यही जर्नल लेजर जान्नको लागि त्यसमा पनि मैले रुल अलि बढाएर लेखिदिएको छु पहिल्यै छ अरूमा हेर्न सक्नुहुन्छ यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला अझ यसमा केही कमी कमजोरी भयो अझ यस्तो भयो राम्रो हुन्थ्यो सर भनेर सल्लाह सुझाव पनि दिनुहोला म चाहिँ अहिले लङ क्वेसनमा यो जर्नल लेजर बुझाउनेतिर गएँ अब पहिलो क्वेसन हेरौँ है त पहिलो जर्नल स्टार्टेड बिजनेस विथ क्यास भनेर दिएको छ यो क्वेसनमा अब हजुरलाई यस यहाँबाट स्टार्टेड बिजनेस विथ क्यास एन्ड ब्याङ्क ब्यालेन्स भन्यो यसले भनेको क्यास र ब्याङ्क ब्यालेन्सले व्यवसाय सुरु गर्यो बिजनेस स्टार्टेड भनेर दिँदा यदि कुनै पनि एसेट्सले बिजनेस स्टार्ट भन्छ भने त्यो एसेट्सलाई डेबिट गरिन्छ व्यवसायमा 4,00,000 नगद र 50,000 ब्याङ्क ब्यालेन्सले व्यवसाय सुरु गर्यो भन्यो भने क्यास पनि बढ्यो व्यवसायमा ब्याङ्क ब्यालेन्स पनि बढ्यो र त्यति नै रकमले ल्याबिलिटिज पनि बढ्छ त्यो ल्याबिलिटिज भनेको कस्तो भने मूलधन क्यापिटलको रूपमा बढेको हुन्छ जब बिजनेस स्टार्टेड गरिन्छ व्यवसायको एसेट्स पनि बढ्छ क्यापिटल पनि बढ्छ व्यवसायको मूलधन पनि बढ्छ त्यसैले बिजनेस स्टार्टेड भन्दा क्यास एकाउन्ट डेबिट 4,00,000 क्यासले सुरु गर्यो क्यास एकाउन्ट डेबिट अनि 50,000 ब्याङ्कले सुरु गर्यो ब्याङ्क एकाउन्ट डेबिट दुइटैलाई जोडेर टु क्यापिटल एकाउन्ट भनेर लेख्नुपर्छ अब यहाँ मैले हजुरलाई यो जर्नल देखाउँछु यहाँ राम्रोसँग बुझाउँछु यसलाई हेर्नुहोस् किनकि यो सामान्य जर्नल लेजर ट्रायल ब्यालेन्स क्यासबुक यो बुझियो भने नै पनि तपाईँलाई नम्बर राम्रो आउँछ यो त म फेरि अरू भिडियोहरू पनि कर्मश बनाउने छु पहिले गराएको पनि छ यसलाई हेर्नुहोला राम्रोसँग अब बिजनेस स्टार्टेड विथ क्यास एन्ड ब्याङ्क भनेकोले क्यास पनि एसेट्स हो क्यास डेबिट ब्याङ्क पनि एसेट्स हो ब्याङ्क पनि डेबिट टु क्यापिटल एकाउन्ट भनेर लेख्ने यसै क्यास एकाउन्ट डेबिट ब्याङ्क एकाउन्ट डेबिट टु क्यापिटल बिङ बिजनेस स्टार्टेड विथ क्यास एन्ड ब्याङ्क भनेर लेखिदिने बिङ बिजनेस स्टार्टेड विथ क्यास एन्ड ब्याङ्क अथवा बिङ बिजनेस स्टार्टेड भनेर लेखिदिए भयो बिजनेस स्टार्टेड भनेर दियो भने के गरिँदो रहेछ त जर्नलमा
केले सुरु गरेको क्यासले सुरु गर्यो क्यास एकाउन्ट डेबिट ब्याङ्कले सुरु गरे ब्याङ्क एकाउन्ट डेबिट फर्निचरले सुरु गरेको भए फर्निचर एकाउन्ट डेबिट मेसिनले सुरु गरेको भए मेसिन एकाउन्ट डेबिट अहिले क्यास र ब्याङ्क भएकोले क्यास एकाउन्ट डेबिट ब्याङ्क एकाउन्ट डेबिट टु क्यापिटल भनेर लेख्यौँ ठिक छ पहिलो क्वेसन यसरी गऱ्यौँ अब दोस्रो आइटमले डिपोजिटेड इन्टु ब्याङ्क भन्यो होला हेर्नुहोस् त डिपोजिटेड इन्टु ब्याङ्क रुपिज 1 लाख 1 लाख रुपियाँ ब्याङ्कमा जम्मा गरियो ब्याङ्कमा जम्मा गऱ्यो भनेपछि ब्याङ्क ब्यालेन्स बढ्यो क्यास ब्यालेन्स घट्यो त्यसैले यसमा के हुने भयो त क्यास डिपोजिट गर्दा ब्याङ्क बढ्यो ब्याङ्क एकाउन्ट डेबिट अनि क्यास घट्यो घटेकोलाई क्रेडिटमा राख्ने टु क्यास एकाउन्ट ब्याङ्क एकाउन्ट डेबिट क्यास एकाउन्ट क्रेडिट ब्याङ्कबाट निकाल्यो भने क्यास एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट वेन क्यास डिपोजिटेड इन्टु ब्याङ्क जब क्यास ब्याङ्कमा जम्मा गरिन्छ ब्याङ्क ब्यालेन्स बढ्छ त्यसैले ब्याङ्क एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर लेखिन्छ ब्याङ्क क्यास डिपोजिटेड इन्टु ब्याङ्क भनेर लेखियो ठिक छ यो आइराख्ने आइटम हो अहिले यसैलाई हेरेर हामीले लेजर क्यास बुक पनि बनाउँछौँ है त अब नम्बर नेक्स्टमा नम्बर थर्डले के भन्छ त नम्बर थर्डले भन्छ मेसिनरी कस्टिङ रुपिज 1 लाख मेसिनरी कस्टिङ रुपिज 1 लाख वाज पर्चेस्ड पेमेन्ट मेड बाई चेक 1 लाख रुपियाँको मेसिन किन्यो र पेमेन्ट गर्दा चेकद्वारा पेमेन्ट गर्यो अब मेसिन किनेपछि त मेसिन आयो मेसिनरी अकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट आएको डेबिट गएको क्रेडिट मेसिन आयो मेसिनरी अकाउन्ट डेबिट चेक गयो टु ब्याङ्क एकाउन्ट चेकको कारोबार त ब्याङ्कमा हुन्छ त्यसैले टु ब्याङ्क एकाउन्ट भनेर लेख्ने बिङ मेसिनरी पर्चेस्ड बाई चेक अब आइबी नम्बरले के भन्छ त भनेर भन्दा आइबी नम्बरले भन्छ हाम्रो थर्डमा आइबी भन्नु मिन्स थर्डमा आइबी मैले एबिसिडी लेखेन त मैले आइबी लेखेछु ल ठिक छ आइबी यसले के भन्यो त पर्चेस्ड मर्चेन्डाइज गुड्स फर रुपिज 60,000 अन एकाउन्ट एकाउन्ट भनेको उधारोमा खातामा लेखाएर चाहिँ व्यापारिक सामान किनेछ सामान किनेपछि त सामान आयो तर उधारोमा किनेछ अन एकाउन्ट भनेको खातामा लेखेर उधारोमा लेखेर किनिएछ यो किनेपछि नम्बर डी भनेको आइबी भने भयो मैले यहाँ 1, 2, 3 लेखेँ सामान किनेपछि पर्चेज अकाउन्ट डेबिट टु एकाउन्ट पेएबल उधारोमा सामान किनेको छ टु अकाउन्ट पेएबल भनेर लेख्ने बिङ गुड्स पर्चेस्ड अन क्रेडिट भनेर लेख्यो त्यस्तै अब नम्बर ईमा ई सोल्ड मर्चेन्डाइज गुड्स अन एकाउन्ट सोल्ड मर्चेन्डाइज गुड्स अन एकाउन्ट उधारोमा सामान बेचिएछ अन एकाउन्ट भनेको खातामा लेखेर उधारोमा बेचियो भनेको अब बेचेपछि त हाम्रो डेप्टर बढ्यो आसामी बढ्यो अथवा एकाउन्ट रिसिभेबल आउनेवाला स्रोत बढ्यो एकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु सेल्स गुड्सहरू पर्चेज गर्यो भने पर्चेज एकाउन्ट डेबिट किन्यो भने पर्चेज एकाउन्ट डेबिट सामान बेच्यो भने टु सेल्स भनेर लेख्ने यस एकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु सेल्स बिङ गुड सोल्ड अन क्रेडिट भनेर लेखियो अब रिसिभ्ड अ चेक फ्रम डेप्टर अहिले 2 लाखमा सामान बेचेको थियौँ रिसिभ्ड अ चेक फ्रम डेप्टर रुपिज 1,90,000 1,90,000 रिसिभ गर्यो आफ्टर डिडक्सन अफ 5% डिस्काउन्ट द चेक वाज ब्याङ्कड इमिडिएटली भनेर दिएको छ अब डेप्टरबाट चेक रिसिभ गर्यो भनेपछि ब्याङ्क एकाउन्ट डेबिट 1,90,000 चेक रिसिभ गऱ्यौँ ब्याङ्क एकाउन्ट डेबिट 1,90,000 अनि हाम्रो 2 लाखमा सामान बेचेका थियौँ 2 लाखको 5% भनेको 2 लाखको 5% भनेको 10,000 अब 1,90,000 डिस्काउन्ट अरूलाई दिएपछि हाम्रो चाहिँ डिस्काउन्ट दिएपछि नोक्सान भयो त्यो नोक्सान गराउने डिस्काउन्टलाई डेबिट अथवा यो क्यास अथवा ब्याङ्क डेबिट भयो भने डिस्काउन्ट पनि डेबिट हुन्छ क्यास अथवा ब्याङ्क क्रेडिट भयो भने डिस्काउन्ट पनि क्रेडिट हुन्छ हामीले लिनुपर्ने 2 लाख रुपियाँ थियो 1,90,000 मात्रै लियो भने जस्तो 10,000 नोक्सान भयो त्यो नोक्सान गराउने डिस्काउन्टलाई डेबिट गरियो टु एकाउन्ट रिसिभेबल आउनुपर्ने रकम आयो उठ्यो भनेको यसले अनि नम्बर नेक्स्टले भन्छ पेड 54,000 अहिले उधारोमा किनेका पनि थियौँ 60,000 अहिले के गर्यो त भन्दा पेड रुपिज 54,000 क्यास पेड गर्यो पेड रुपिज 54,000 टु क्रेडिटरलाई रकम बुझायो बाई इस्युइङ चेक आफ्टर डिडक्सन अफ 10% डिस्काउन्ट
अब 60,000 मा सामान बेचेका थियौँ, 60,000 को 10% डिस्काउन्ट गरेर भनेपछि 60,000 को 10% भनेको 6,000 डिस्काउन्ट गरेर 60,000 मा 10% भनेको 6,000 कटाएपछि त 54,000 पेड गर्न पर्यो चेकद्वारा बुझाएछ। अब यहाँ पनि के भयो त, हामीले बुझाइयो क्रेडिटरलाई अथवा हामीले तिर्नुपर्ने रकम एकाउन्ट पेएबल, क्रेडिटर अथवा एकाउन्ट पेएबल भनेर लेखौँ बुझाउनु पर्ने रकम, एकाउन्ट पेएबल अकाउन्ट डेबिट 60,000 टु ब्याङ्क 54 टु डिस्काउन्ट 6,000। कसरी 6,000 भयो त, यो 60,000 को 10% भनेको 6,000 हामीले डिस्काउन्ट रिसिभ गरेछौँ भनेर बुझ्ने। अब यस्तै यहाँ अर्को बाँकी रहेको पनि छ, इन्सुरेन्स प्रिमियम ल हेर्नुहोस् है त, ₹12,000 वाज पेड फर इन्सुरेन्स प्रिमियम, इन्सुरेन्स प्रिमियम पेड गर्यो भन्यो। इन्सुरेन्स भनेको नोमिनल एकाउन्टको आइटम हो, पेड भनेपछि यो खर्च भयो, इन्सुरेन्स अकाउन्ट डेबिट टु क्यास अकाउन्ट, इन्सुरेन्स प्रिमियम अकाउन्ट डेबिट टु क्यास बिङ पेमेन्ट अफ इन्सुरेन्स। अब अर्को छ पेड वेजेज एन्ड स्यालेरी बाई चेक, वेजेज र स्यालेरी चेकद्वारा बुझायो, बुझायो भनेपछि यो पनि खर्च भयो, वेजेज एन्ड स्यालेरी अकाउन्ट डेबिट टु ब्याङ्क, चेक भनेकोले ब्याङ्क। अनि लास्ट नम्बरमा पेड रुपिज 30,000 फर रेन्ट, रेन्ट बुझाइयो, भाडा बुझायो, रेन्ट भनेको नोमिनल एकाउन्टको आइटम हो, नोमिनल एकाउन्टको फर्मुला के छ त, अल एक्सपेन्सेस एन्ड लसेस डेबिट एन्ड इन्कम एन्ड गेट क्रेडिट। अब पेड भनेपछि यो खर्च भयो, रेन्ट बुझायो भनेपछि रेन्ट एकाउन्ट डेबिट, रेन्ट बुझाउँदा के गयो त क्यास गयो, टु क्यास एकाउन्ट भनेर लेखियो। अब यही जर्नललाई हेरेर हाम्रो क्वेसनले टी एकाउन्ट भनेको अङ्ग्रेजी अक्षरको टीको आकारमा, टी अथवा लेजर जुनबाट गरे पनि हुन्छ, टी छोटो सजिलो पनि भएकोले म टी सिकाउन खोजेँ। अब यही क्वेसनमा हामीलाई के गर्ने त भने जस्तै हेर्नुहोस् त, टी एकाउन्ट अथवा लेजर, लेजरबाट गरे पनि भयो, लेजर गर्दा डेट पार्टिकुलर सेलेप डेबिट, डेट पार्टिकुलर सेलेप अमाउन्ट, डेट पार्टिकुलर एलएफ अथवा जेएफ अमाउन्ट भनेर जुन लेजर गर्दा जेएफ भनेर लेख्छौँ, त्यसरी तपाईँले लेजर बनाए पनि भयो, अथवा टी एकाउन्ट भनेको अङ्ग्रेजी टी आकारमा सेल्स पर्चेज एकाउन्ट रिसिभेबल एन्ड एकाउन्ट पेएबल यिनीहरूको बनाउनुहोस् भन्यो। अब यहाँ हेर्नुहोस् टी एकाउन्ट सिकाउँछु मैले राम्रोसँग, टी एकाउन्ट सेल्सको गराउनुहोस् भन्यो। अब हाम्रो जर्नलमा सेल्स कहाँ छ, टी एकाउन्ट भनेपछि अङ्ग्रेजी अक्षरको टी जस्तो बनाउनुहोस्, यहाँ सिधा लाइन तान्यो टी। अब यहाँ हेर्नुहोस् सेल्स, पहिलो जर्नलमा सेल्स छैन, दोस्रोमा पनि छैन, तेस्रोमा पनि छैन, चौथोमा पनि छैन, पाँचौँमा छ सेल्स, पाँचौँ नम्बरमा सेल्स भनेर दियो। सेल्स डेबिटमा छ कि क्रेडिटमा हेर्नु त, क्रेडिटमा छ, सेल्स भनेर लेखेको क्रेडिटमा छ, भनेपछि यो टी एकाउन्टमा पनि क्रेडिटतिर, यो दायाँतिर क्रेडिटमा चाहिँ 200,000 भनेर लेख्नुहोस्, यो नम्बर भीमा मैले चाहिँ 1, 2, 3 भनेर लेखेँ, यसमा चाहिँ भी भनेर लेखिदिनुहोस् पाँचौँ नम्बरमा। अनि डेबिटमा त यो त यो दायाँतिर छ तर बायाँतिर त डेबिटतिर त केही पनि छैन, जतातिर रकम बढी छ यता डेबिटमा 0 भयो, क्रेडिटमा त हाम्रो 200,000 छ भने यही क्रेडिट साइडतिरै 200,000 रुपियाँ बिडी भनेर लेखिदिनुहोस्। यो गरेपछि हाम्रो चाहिँ एउटा टी एकाउन्ट सकियो, यता सिडी गर्नै परेन, लेजर एकाउन्ट गराउँ, लेजर गर्दा जहाँ थपिन्छ त्यहाँ सिडी लेखिन्थ्यो, टी एकाउन्ट लेख्दा सिडी गर्ने होइन सिधै बिडी, जहाँ बढी भयो त्यतै बिडी, जहाँ र जतिले बढी भयो त्यतै बिडी भनेर लेख्ने। अब अर्को लेजर भनेको तपाईँको पर्चेज एकाउन्ट बनाउँदैछौँ यहाँ, अब पर्चेज भन्ने पनि हेर्नुहोस् जर्नलमा, पहिलोमा पर्चेज छैन, दोस्रोमा पर्चेज छैन, तेस्रोमा पनि पर्चेज छैन, चौथोमा छ पर्चेजलाई हेर्नु त, चौथोमा पर्चेज भनेर लेखेको छ, पर्चेज हाम्रो डेबिटमा छ कि क्रेडिटमा हेर्नु त, डेबिटमा छ, ठिक छ, डेबिटमा छ भने टी एकाउन्टमा पर्चेज भनेर लेख्नु भएको छ, टी एकाउन्ट पर्चेज भनेर लेख्नुहोस्, डेबिटतिर छ त्यही भएर डेबिट साइडपट्टि लेफ्ट साइडपट्टि 60,000 भनेर लेखियो, अब पर्चेज भन्ने क्रेडिटमा छैन, नभएपछि यही डेबिट साइडमै यही 60,000 बिडी भनेर लेखिदिनुहोस्। दोस्रो लेजर पनि सकियो टी एकाउन्ट, डेबिटमा छ भने डेबिटमै लेख्ने, क्रेडिटमा छ भने क्रेडिटमै, अनि नभएकोतिर सिडी नगर्ने, जता जतिले बढी हुन्छ त्यतै त्यो बढी भएको रकमलाई अहिले हामीले ट्रायल ब्यालेन्समा चढाउँछौँ, बिडी भनेर लेखिदिने। अब एकाउन्ट पेएबल बनाउने भनेको छ, एकाउन्ट पेएबलको, एकाउन्ट पेएबल भन्यो, एकाउन्ट पेएबल बुझाउनु पर्नेछ भनेपछि त तपाईँको एकाउन्ट पेएबल यहाँ माथि आइबी नम्बरमा पर्चेज अकाउन्ट डेबिट टु एकाउन्ट पेएबल भन्ने छ जर्नल,
account payable credit ma cha account payable credit tira ib number ma 60,000 credit tira ani account payable yaha tala pani debit ma cha feri account payable account debit to bank to discount cha account payable debit ma cha 60,000 aba yaha pani account payable 60,000 debit ma यता पनि 60 यता पनि 60 भएपछि बराबर भयो कतै पनि बढी कम भएन यसलाई केही गर्न परेन यतिकै छोड्दिने अब अकाउन्ट रिसिभेबल मा पनि उधारोमा सामान बेचेको थियो 2 लाख रुपैयामा डेबिट मा छ अकाउन्ट रिसिभेबल भनेर लेखौं डेबिट तिर 2 लाख भनेर लेखियो अनि अकाउन्ट रिसिभेबल त पाउनु पर्ने रकम प्राप्त भयो भनेर दिएको थियो यहाँ चाहिँ अकाउन्ट रिसिभेबल क्रेडिट मा छ अकाउन्ट रिसिभेबल 2 लाख क्रेडिट तिरै 2 लाख भनेर लेख्यो यसमा पनि बराबर भयो कहीं पनि थप्नु परेन अथवा थप्नु पर्नेमा त थपिन्थेन नेक्स्ट साइडमा बीडी भनेर लेखिन्थ्यो त्यो पनि गर्नु परेन सजिलो अंग्रेजी अक्षरको टी जस्तै टी बनाउने अनि डेबिटमा छ रकम भने डेबिटमै लेख्ने क्रेडिटमा रकम छ भने क्रेडिटमै लेख्ने तर जता जतिले बढी छ त्यतै तिरको रकम बीडी बीडी भनेर देखाउने यसरी यो लेजर पनि जान्नु होला जस्तो लाग्छ अब मैले हजुरलाई यही क्वेशनको ट्रिपल कोलम क्याशबुक बनाएको छु ट्रिपल कोलम क्याशबुक अब यो गर्दा कसरी गर्ने त पहिला त कोलम जान्न पर्यो ट्रिपल कोलम क्याशबुक लेफ्ट ह्यान्ड साइड डेबिट राइट ह्यान्ड साइड क्रेडिट अनि डेट पार्टिकुलर्स एलएफ क्याश बैंक डिस्काउंट डेट पार्टिकुलर्स एलएफ क्याश बैंक डिस्काउंट भनेर लेख्ने अनि लेख्दा अब यहाँ त हाम्रो कोलम क्याश पनि छ बैंक पनि छ डिस्काउंट पनि छ यहाँ पनि क्याश बैंक डिस्काउंट छ अब हाम्रो पहिलो जर्नल ले के भनेको थियो त भन्दा क्याश अकाउंट डेबिट बैंक अकाउंट डेबिट टु क्यापिटल भन्ने छ क्याश र बैंक दुईटै डेबिट मा छ डेबिट तिर लेख्ने तर क्याश र बैंक दुईटैको अपोजिट के छ क्यापिटल टु क्यापिटल भने लेख्ने क्याश बैंक डेबिट मा छ डेबिट मा लेख्ने तर यो डेबिट को अपोजिट के छ त हाम्रो क्रेडिट मा क्यापिटल भनेर लेखेको छ त्यसैले हाम्रो यहाँ लेख्नु सब हजुरले टु क्यापिटल भनेर लेख्नुस् क्याश को रकमलाई क्याश कोलममा बैंक को रकमलाई बैंक कोलममा अब दोस्रो एन्ट्री ले के बनेया थियो बैंक अकाउंट डेबिट टु क्याश अकाउंट बनेया छ जर्नल एन्ट्री ठीक छ बैंक अकाउंट डेबिट टु क्याश अकाउंट यसले भनेको के हो लेजर को बैंक को डेबिट मा लेख्नुस् तर के भनेर लेख्नुस् त बैंक डेबिट मा छ तर बैंक को अपोजिट के छ क्याश भने लेख्नुस् क्याश क्रेडिट मा छ क्याश कोलम को क्रेडिट मा लेख्नुस् तर क्याश को अपोजिट के छ त बैंक भने लेख्नुस् डेबिट मा टु क्याश भने लेख्नुस् टु क्याश भनेर बैंक कोलम मा अनि क्रेडिट मा फेरि हाम्रो बाई बैंक भनेर क्याश कोलम मा किन क्याश कोलम मा यहाँ जर्नल मा क्याश क्रेडिट छ त्यसैले क्याश कोलम को क्रेडिट मा राख्नुस् अब अर्कोमा बैंक क्रेडिट मा छ भने क्रेडिट तिरको बैंक मा लेख्नुस् तर बाई मेसिनरी किनकि यो बैंक को अपोजिट मेसिन छ अब क्याश बैंक के पनि छैन आईबी मा यहाँ लेख्न परेन यहाँ पनि क्याश बैंक छैन लेख्न परेन अब भीआई नम्बर मा बैंक डेबिट मा छ डिस्काउंट पनि डेबिट मा छ डेबिट मा लेख्ने टु अकाउंट रिसिभेबल भीआई टु अकाउंट रिसिभेबल भनेर बैंक र डिस्काउंट मा लेखियो अनि यस्तै किसिमले बैंक डिस्काउंट क्रेडिट मा छ क्रेडिट मा लेख्ने तर यसको अपोजिट के छ त अकाउंट पेएबल त्यसैले भीआईआई मा अकाउंट पेएबल भने लेखियो बैंक मा डिस्काउंट मा अनि इन्स्योरेन्स प्रीमियम पेड गर्दा क्याश क्रेडिट मा छ क्रेडिट तिर लेख्ने वेजेस पेड गर्दा बैंक क्रेडिट मा लेख्ने रेंट पेड गर्दा क्याश क्रेडिट मा लेख्ने अब यसलाई कर्म छ इन्स्योरेन्स प्रीमियम पेड गर्दा बाई इन्स्योरेन्स प्रीमियम बाई वेजेस बैंक मा रहेछ बाई रेंट क्याश मा यस्तो गरौं अब यो डेबिट को क्याश र क्रेडिट को क्याश डेबिट को बैंक र क्रेडिट को बैंक लाई ब्यालेन्स गरौं क्रेडिट तिर ब्यालेन्स गर्नको लागि क्याश मा चाहिँ 258,000 थप्नु परेछ डेबिट र क्रेडिट लाई हेर्दा डेबिट मा त फलाक छ क्याश मा यसलाई पनि फलाक गराउनको लागि 258,000 थप्नु पर्यो क्याश मा बैंक मा चाहिँ 146,000 थप्नु पर्यो थप्नु परेको रकमलाई ब्यालेन्स सीडी लेख्ने र सीडी गरेको अपोजिट साइडमा टु ब्यालेन्स बीडी जति क्याशमा थपेका छौ क्याश जति बैंकमा थपेका छौ बैंकमा अब यो बीडी गरेको रकमलाई ट्रायल ब्यालेन्स बनाउँदा जता बीडी छ त्यतै लेख्ने जस्तै अहिले त हाम्रो डेबिटमा छ बीडी
डेबिटमा बिडी छ भने क्यास एसएन पार्टिकुलर्स एलएफ डेबिट क्रेडिट भनेर ट्रायल ब्यालेन्सको कोलम बनायौँ. डेबिटमा छ रकम भनेपछि बिडी डेबिटमा छ भनेपछि 2,58,000 डेबिटमा. ब्याङ्कमा बिडी छ 1,46,000 ब्याङ्क भनेर लेखौँ 1,46,000. अनि मेसिनरी भन्ने आइटम थियो हाम्रो एउटा जर्नलमा. अब त्यो मेसिनरी भन्ने रकम कहाँ थियो त भन्दा मेसिन डेबिटमा थियो. डेबिटमा थियो अन्त कहीँ पनि मेसिन भन्ने छैन. नभएपछि मेसिन 1,00,000 किनेको रहेछ. मेसिनरी भनेर 1,00,000 भनेर लेख्यो लेजरमा यो ट्रायल ब्यालेन्समा. अब पर्चेज भन्ने पनि एउटा छ डेबिटमा. पर्चेज अन्त पर्चेज छैन. पर्चेज 60,000 डेबिटमा लेखिएको छ पर्चेज. त्यसैले ट्रायल ब्यालेन्सको पनि डेबिटमा पर्चेज भनेर लेख्यो 60,000. अब एकाउन्ट रिसिभेबल र पेएबलमा त दुइटै साइड बराबर भयो. कहीँ पनि रकम थप्नु परेन. त्यही भएर हामीले यसलाई रकम देखाएनौँ. अहिले लेजरमा टी एकाउन्टमा हेरिसकेका छौँ. टी एकाउन्ट हेर्नु होला अघिको. अनि क्यापिटल क्यापिटल क्रेडिटमा थियो. क्रेडिटमा 4,50,000 कहाँबाट त भन्दा यहाँ सुरुको क्यापिटल क्रेडिटमा छ. क्रेडिटमा लेख्ने रकम कति छ त 4,50,000. त्यसैले ट्रायल ब्यालेन्सको पनि क्रेडिट साइडमा 4,50,000 भनेर लेखौँ. सेल्स क्रेडिटमा थियो. क्रेडिटमा लेखौँ. डिस्काउन्ट डेबिटमा पनि थियो क्रेडिटमा पनि थियो. डेबिटकोलाई डेबिटमै क्रेडिटकोलाई क्रेडिटमै गरेर लेखिदिनुहोस्. जस्तै यहाँ डिस्काउन्ट डेबिटमा 10,000 थियो. यसमा अर्कोमा डिस्काउन्ट क्रेडिटमा छ यहाँ तल फेरि 6,000. यसलाई डिस्काउन्ट भन्ने नाम लेखियो. डेबिटकोलाई डेबिटमा क्रेडिटकोलाई क्रेडिटमै गरेर राख्यौँ रकम. अथवा दुईवटाको फरक हाम्रो डेबिटमा 4,000 मात्र लेखा भए पनि हुन्थ्यो. मैले हजुरलाई सिकाउनलाई डेबिटकोलाई डेबिटमै राख्नुहोस् क्रेडिटकोलाई क्रेडिटमै राखे पनि हुन्छ भन्नको लागि यो राखेर देखाएँ सिकाएँ. इन्सुरेन्स डेबिटमा थियो. ट्रायल ब्यालेन्सको डेबिटमा लेख्नुहोस्. वेजेस पनि डेबिटमा थियो. डेबिटमा लेख्नुहोस्. रेन्ट डेबिटमा थियो. डेबिटमा लेख्नुहोस्. अरू आइटम छैन. यसरी हाम्रो टोटल 6,56,000. यताको पनि 6,56,000 टोटल भयो बराबर भयो. यसरी हाम्रो चाहिँ लङ क्वेसन 15 मार्क्सको क्वेसन यसरी हामीले गऱ्यौँ. हजुरहरूलाई कस्तो लाग्छ यसलाई राम्रोसँग हेर्नुहोला. यदि बिबिएस फर्स्ट इयर पढ्ने भाइ बहिनीहरूले 2-4 पटक यसलाई हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुन्छ होला भन्ने जस्तो लाग्छ मलाई. मैले अरू भिडियोहरू पनि कर्मश बनाएर राख्नेछु. बेस्ट अफ लक स्टुडेन्ट. आउँदै गरेको एक्जाममा अति राम्रो नम्बर ल्याएर पास गर्नुहोला. बेस्ट अफ लक. र मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब सेयर गर्नुहोला. ओके. बेस्ट अफ लक. बेस्ट अफ लक.